हामीले केही समय अगाडि एउटा भिडियो बनाएका थियौं जो चाहिँ वृद्ध आमा 80 वर्षीय आमा आफ्नो फ्यामिलीबाट भिक्टिम भएपछि समग्रमा भन्नुपर्दा चाहिँ उहाँले आफ्नो छोराछोरीले आफ्नो श्रीमानको मृत्यु पश्चात आफ्नो छोराछोरीले त्यति हेर्नु भएको थिएन र एकल महिलाको रूपमा चाहिँ यो बालुवाटारको टुडालदेवीमा मन्दिरको परिसरमा रहेर परौठा बेचेर आफ्नो जीवन चलाउनु हुने एकजना आमाको साहसी आमाको कथा लिएर आएका थियौँ। धेरैले मन पराइदिनु भएको थियो र साथसाथै उहाँलाई आफ्नो छोरा छोरीले वास्ता नगरे पनि उहाँको धर्मपुत्र नै भन्छु, जो उहाँलाई आमालाई रेखदेख गर्नुहुने एकजना ब्रदर हुनुहुन्थ्यो। उहाँलाई चाहिँ धेरैले मिडियामा ल्याउनु पर्यो भनेर उहाँलाई तपाईँले आग्रह गर्नुभएको थियो। आज चाहिँ हामी दुईजनालाई एउटै फ्रेममा ल्याएका छौँ। आमा नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ? धेरै पछि भेट्नुभयो हामी हैन? सन्चै छु। मिडियामा आइसकेपछि धेरैले तपाईको लागि हैन सहानुभूति अथवा माया प्रकट गर्नुभयो। कतिको भेट्नु आउनुभयो मान्छेहरू? यहाँ फोनहरू कति आयो? आयो, देश विदेशबाट पनि आयो, त्रिशुलीबाट पनि आयो, उता के भन्ने ठाउँबाट पनि सुदूरपश्चिमबाट पनि आयो। एक ठाउँबाट मलाई 10,000 रुपियाँ पुरस्कार पनि आयो। हामीले भिडियो पछि पुरस्कार पनि आयो। हजुर हजुर। अनि हजुरले भिडियो गरेपछि त्यसकै 3 दिनको दिन मलाई 10,000 रुपियाँ पुरस्कार आयो। कहाँबाट आएको रहेछमा त्यो? मलेसियाबाट। मलेसियाबाट आयो है? साउदीबाट। साउदीबाट। अनि हामीले नि जुत्ता लाउनु भएन त? अटेन क्या? आज अट्नु त अटेको, अलिक गरौँ भएर घरमै राखेँ। हामीले अस्ति त एउटा तन्ना ल्याइदिएको थियौँ होइन, हामीले चाहिँ भन्दाखेरि चाहिँ राई लिम्बूको बोली चिप्लिहाल्दो रहेछ, 10 ना भने पठाएछौँ होइन, हामी गाली पनि खाएको थियौँ। तपाईँलाई पनि हाम्रो च्यानलमा होइन वेलकम। एकदम तपाईँको भावना होइन हामीले सुन्यौँ आमाको मुखबाट होइन। हामीलाई तपाईँलाई भेट्नु खोजेको लगभग 15-20 दिन भयो होला है। तपाईँ पनि व्यस्त, हामी पनि बाहिर गएको थियौँ होइन। तपाईँलाई त फर्स्ट अफ अल त हाम्रो तर्फ प्लस करोडौँ नेपालीहरूबाट होइन धन्यवाद होइन। वृद्ध आमालाई उहाँकै आफ्नो सन्तानलाई तपाईँले हेर्नु भएको छ। थोरै छोटकरीमा आफ्नो परिचय दिनुहोस्। हजुर, मेरो नाम योगबहादुर गुरुङ हो। मेरो घर उता नुवाकोट शिवपुरी गाउँपालिका 4। यहाँ चाहिँ अब म नारायणथान बस्छु। हजुर। आमासँग चाहिँ कसरी भेट भयो? उहाँको धेरै गुणगान उहाँको मुखबाट, अनि सायद यहाँ वरिपरिका बासिन्दाहरूले भन्नुभएको थियो, तपाईँको प्रशंसा सुनेको थियौँ। आमासँग चाहिँ कसरी भेट भयो हजुरको? मम्मीसँग चाहिँ मेरो भेट भनेको ट्याक्सी लिएको थियो। ट्याक्सी चलाउनेको क्रममा यहाँ चाहिँ परौठा खान आउँदा अनि मम्मीले नि अब मलाई माया गर्नुभयो, छोरा जस्तो मान्नुभयो। मैले झन् त्योभन्दा बढ्दा अब मम्मी जस्तै माने। मैले पनि भनिन्छ समाजमा रगतको भन्दा पनि भावनाको नाता राम्रो हुन्छ भन्छ। जस भावना रूपमा तपाईँहरू आमा छोराइ हुन्छ है। हजुर। तपाईँ चाहिँ के गर्नुहुन्छ खासमा? म अहिले ड्राइभ गर्छु। हजुर। आमाले चाहिँ भन्नुभएको थियो कहिलेकाहीँ चाडपर्वमा तपाईँ उहाँको छोराछोरी भेट्न आउनुहुन्न अरे, तपाईँ आउनुहुन्छ? म आउँछु, माया लाग्छ मलाई। बुढी मान्छे अब कसैले हेर्दैनन् होइन, आउँछु। दुःख पनि लाग्छ होला है, जस्तो आफ्नो छोराछोरीले के कारणले नहेरेको जस्तो लाग्छ मलाई? लाग्छ, छोरा पनि छ, तर मैले अब गाली गर्छु, मान्दैन। अब जतिखेर नि अब ड्रिङ्क गरेर हिँड्छ, ड्रिङ्क खाएर हिँडिदिने। मम्मीलाई अब गाली गर्छ, अनि त मैले गाली गर्छु, उसलाई मान्दैन। उहाँको यस्तो ठाउँ बस्नु भएको चाहिँ यति दुःख गरेर होइन, नभए चाहिँ कति यतिको उमेरमा कति चाहिँ मागेर खानुहुन्छ अथवा वृद्ध आश्रममा बस्नुहुन्छ होइन। उहाँ त 80 वर्षको उमेरमा अहिलेसम्म कसै हात फैलाउनु भएको छैन होइन। छैन। तपाईँको आफ्नो परिवारमा आफ्नो बुवामा हुनुहुन्छ? दुईजना आफ्नो बुवामा हुँदा पनि तपाईँको तेस्रो आफ्नै भावनात्मा आमा। हजुर। जस्तो आमाले पनि भन्नुभएको थियो उहाँलाई दुःख बिमार हुँदा होइन, जस्तो उहाँको ब्याङ्क एकाउन्टहरू तपाईँले हेरिदिनु भन्नुभएको थियो। हजुर। म अब उहाँलाई अब मम्मीलाई चाहिँ घोडा दुख्ने त्यस्तो बेला हुन्छ, अनि मैले चाहिँ गाडीमा राखेर लाग्छु, अब औषधि लिएर आउँछु। कहिले प्रायः दिनमा एकचोटि त आउनुहुन्छ होला? यहाँ हजुर भेट्छु, मैले आउँछु। गाडी चलाउनु छ प्रायः तपाईँ? उतै गाउँमै। हजुर। हजुर, शिवपुरी उतै नुवाकोटकै। हुँदा पनि फुर्सद मिलाएर आमालाई भेट्नु? हजुर। आमाको पनि यता मैले के सुनेको थिएँ यता कता बस्ने ठाउँ रहेछ है? हजुर, छ पछाडि घर छ। हजुर। अहिले के समस्या आइरहेछ भने सुनेको थिएँ? हजुर, छ क्यारे। हजुर। अब त्यो चाहिँ मम्मीलाई पनि थाहा होला? हजुर, थाहा छ। मलाई चाहिँ थाहा छैन। तपाईँ घरमा चाहिँ आमालाई लानु भएको छ कि छैन? लगेँ। हजुर, तिहारमा। हजुर। कस्तो लाग्यो त्यहाँ जाँदाखेरि? राम्रै लाग्यो। पहिलोचोटि जानुभएको? पहिलोचोटि नै हो। बाबुले अब त मम्मी भनेर भन्नुभयो अनि गएको अलिकति उकालो रहेछ, त्यही उकालोको मात्रै समस्या, राम्रो ठाउँ रहेछ। आफ्नै सन्तानले नहेर्दा होइन, अब तपाईँको अर्को एकजना छोरा हुनुहुन्छ, यस्तो छोरा पाउँदा कतिको खुसी लाग्छ? मलाई धेरै खुसी छु। यो मेरो यो आफूले जन्माएको भन्दा पनि नाताकै छोरो मलाई धेरै, म मेरो छोरालाई पनि भन्छु तैँले अमृत दिइस् भने पनि मलाई नाताको छोराले विष दिए पनि म खान्छु, मर्नु परे पनि म मर्छु, बरु तैँले नहेर न त छोरो भनेर भन्छु। के मेरै छोरो होस्, मेरै छोरो भनेर अझै पनि म त्यो भावनामै छु। तँलाई आमा चाहिँदैन भने म पनि अर्कै छोरो छ मेरो, त्यही छोरो घाँटी ट्याप्छु भनेर भने के जवाब त दिनु पऱ्यो नि। कति वर्ष भयो यति राम्रो छोरा पाउनु भएको थियो तपाईँले? जस चिनजानको चाहिँ अभिनव कुरा गर्दाखेरि 9 वर्षअघि भेट भएको भन्नुभएको थियो होइन? अब यो साँच्चै नै भन्दा त्यो सेलिना राई नै हो, त्यो पनि चामलिङ राई नै हो। त्यसले लो आमा तपाईँलाई म गाडी भएको छोरो ल्याइदिएको छु, मलाई पनि छोरी भन्नु, उहाँलाई पनि छोरो भन्नु, मैले दाइ ल्याएको छु भनेर भन्यो। त्यतिको त्यतिकै त्यो गाडीमै हिँडेँ, त्यही गाडीमा नै सामान आलु ल्याउने, तरकारीहरू ल्याउने, पिठोहरू दिनुहुन्छ गाडीमा सबै। त्यही गरेदेखिको फेरि अर्को घले गुरुङ पऱ्यो, ऊ पनि ट्याक्सी नै भएको, उहाँ पनि ट्याक्सी नै भएको। अनि अरू छोरोभन्दा पनि उही बाबु नै मेरो त छोरो, मुख्य नै छोरो जस्तो लाग्छ। अनि कहिल्यै पनि नबिर्सौँ, कहिल्यै पनि माया नत्यागौँ भनेर भन्छु। अघिल्लो जन्ममा त सायद उहाँ तपाईँको आफ्नै छोरा हुनुहुन्थ्यो होला है? छोरो र त भन्छु, भावना नै त्यही छ मेरो। इनकेस अब जन्म अर्को जन्म हुन्छ हुँदैन, अघिल्लो जन्म हुन्छ हुँदैन, यो त हाम्रो भनाइ होइन। अर्को जन्म भयो भने उहाँ चाहिँ तपाईँको कोखबाट जन्मे जस्तो लाग्छ? त्यही नै लाग्छ, मैले यस्तो छोरो पाउनु चाहिँ मैले उस जन्ममा मात्रै पाउँछु कि अब मेरो यही छोरो पाएको हो कि भन्छु मेरो मनमा। तपाईँलाई नि कतिको खुसी लाग्छ यस्तो आमा पाउँदा? म पनि धेरै खुसी छु। मम्मीहरू भेटाइदिएको छु, हजुर मम्मीहरू भेटाइसकेँ, उहाँहरू नि खुसी नै हुनुहुन्छ। माया गर्नु, अब दुःख पऱ्यो भने हेर्नु भन्नुहुन्छ मम्मीले पनि। तपाईँको बुवा आमा चाहिँ कति वर्षको हुनुहुन्छ एज? बुवा 80 वर्ष हुनुभयो हजुर, अनि मम्मी अहिले 75 जति भयो वर्ष जति। तपाईँको परिवार आमा बुवा बाहेक छोराछोरी कतिजना हुनुहुन्छ? मेरो 2जना छोरी छ हजुर, छोरा छैन, दिदी बहिनी छन्। जस्तो बुवा तपाईँको त अब छोरा चाहिँ बुहारी नै भइहाल्यो, नाति नातिना बुहारीले आमा उता दुःख नगर्नु यता बसौँ भन्नुहुन्न? किन नभन्नु नि, भन्नु त भन्ने नै। त्यो उकालो ओह्रालो हिँड्नुको दुःखले म यही अब सकुन्जर चाहिँ 5-6 महिना यहीमा भावना गरौँ भनेर म जान नमानेको थिएँ। जस्तो उहाँलाई मिडियामा आइसकेपछि होइन, जस्तो तपाईँलाई पर्सनल्ली कसैले फोन गर्नुभयो कि भएन? तपाईँको नम्बर हामी छोडेको थिएन, आमाको केही कताबाट गर्नुभयो यस्तो? अब यस्तो यस्तो मम्मीको, तिम्रो मम्मीको त यस्तो यस्तो पो रोटी पकाएको ठाउँबाट यस्तो यस्तो रहेछ, अब युट्युबमा राखेको रहेछ भनेर साथीहरूले भिडियो पहिलो बनाएको थियौँ, हेर्नुभयो तपाईँले? हजुर हेरियो, अनि साथीहरूले धेरै फोन गरेको थियो हजुर मलाई, हजुर खुसी लाग्यो। हजुर आमाको समस्या चाहिँ के छ तपाईँलाई? यहाँ यस्तो खुला ठाउँमा बस्नु भएको छ, पहिला चाहिँ हटाउनु पनि खोज्नु भयो अरे होइन, के छ? यो चाहिँ अब यो नगरपालिकाले बाटो बनाउँदाखेरि अलिकति हटाउनु खोजेको हो। अब अरू त यस्तो अब गाउँ टोलमा यस्तो यताउति त भइहाल्छ। हजुर उहाँको खुट्टाहरू घुँडा के रोग छ जस्तो के छ तपाईँलाई थाहा छ? अनि यो घोडा चाहिँ तपाईँको त्यो बाथ होइन, त्यो अब धेरै पुरानो भइसकेपछि त्यो चिप्लो पदार्थ सुक्छ अरे, अनि त्यो भएको हुनाले दुखिया हो भनेर चाहिँ औषधि त्यही औषधि ल्याएर त्यो पलाउने औषधि खाइरहेको छ कि हजुर। हजुर त्यो त्यो औषधि चाहिँ बाबुले, म एक दिन खुट्टा नै घिसाएर हिँडेको छु, मलाई त्यो पर बडो टिपेर गाडीमा लजेर गाडीमा हालेर लजेर औषधि किनेर दिनुभयो। त्यो औषधि खाएदेखिको म यो खुट्टा टेकेर हिँड्ने भएँ कि दौडिने नै भएँ। अनि त्यहाँदेखिको बाबुले नि ल्याइदिएको औषधि नै प्रयोग गरेको छु म। 4 वर्ष ठ्याक्कै भयो, 4 वर्ष ठ्याक्कै भयो। त्यही औषधि नभएदेखि म फेरि खुट्टा त घिसाउने नै हुन्छु। अनि बाबु खुट्टा झिसिन्ने भयो अवस्था त्यो के गर्ने भनेर बाबुले ल्याइदिनु हुन्छ त्यही हो त ठीक छ। तपाईलाई दुख बिमार हुँदा अथवा समस्याहरु पर्दा चाहिँ छोरालाई नै पहिलो चोटी कल गर्नुहुन्छ? बाबु कता हो भन्छु म त यस्तो बिमारी भए भन्छु अनि बाबु आउनुहुन्छ दौडेर आउनुहुन्छ बिस्कुटहरु के ल्याइदिनु हुन्छ माया पाएको छु के म। तपाईलाई छोरासँग चाहिँ कहाँ घुम्नु जानु भएको छ यो काठमाडौँ नजिक चाहिँ यो बाहेक? बाबुले नरकोट लानुभयो कता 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 लानुभयो उसमा गोदावरी यो नरकोट सबै ठाउँ घुमाउनु भयो अब त्रिशुली पनि लानुभयो अब बोकोरा लानुहुन्छ कि भन्ने आशा गइसक्नु भएको छ। हजुर हजुर अब तपाईँको घुम्ने ठाउँ सपना चाहिँ अघि पनि अर्को दाइलाई पनि भन्दै हुन्थ्यो पोखरा। हजुर त्यो दुईटा केटीले लान्छु भन्ने आउँछ त्यो पनि दुईटा केटी हुनाले यो भिडियो हेरेर आउनेहरूले भिडियो देख्यौँ अनि आएको भनेर उनीहरू पनि धरणकै भन्ने आउँछ धरणकै हो भन्ने आउँछ। एउटा एउटा चाहिँ लिम्बू एउटा चाहिँ राई रहेछ चामलिङ राई रहेछ एउटा एउटा लिम्बू रहेछ त्यो दुईजना आएर गएका छन् अब आउँछ घुमाउन लान्छु भने आउँछ अब के गर्छ व्यस्त हुनुहुन्छ अब त्यो गाडी चलाउनुहुन्छ कतिखेर टाइम मिलाएर उहाँलाई घुमाउनुहुन्छ यसरी चाहिँ तपाईँले? होइन कहिले कहिले मिलाउँछु समय अब उतातिर समय नदिएर भयो भने मम्मीलाई खुसी पार्नलाई घुमाउँछु मैले बेला बेलामा। उहाँको छोरी पनि रहेछ होइन उहाँको होइन छोरी दिदी हुनुहुन्छ उहाँसँग तपाईँको कुरा हुन्छ हुँदैन? हुन्छ भेटिन्छ आउनुहुन्छ भेट्छ अब जानुहुन्छ उता ठमेल बस्नुहुन्छ आउनुहुन्छ। आमासँग चाहिँ किन नबस्नु भएको होला उहाँ छोरा र बहिनी नै भनौँ न दिदी चाहिँ? दिदी अब बिहा भएर जानुभएको अनि अब बस्ने कुरै भएन अब भाइ चाहिँ अब फेरि अब बिग्रिएको अब जाँडोसी खाने अनि त्यही भएको हुनाले आमाले नै उहाँलाई धेरैचोटि दोकानहरू खोलिदिनु भएको रहेछ होइन सबै गरेको त्यो अब नगर्ने हेर्नुहोस् खाएर सिद्ध हुने। आमासँग सुरुमा भेट्दाखेरि यत्तिको भावनात्मक नाता हुन्छ जस्तो लाग्थ्यो कि लागेको थिएन तपाईँलाई? लागेको थियो हजुर लागेको थियो अब बुढी मान्छे छ अब अरूले यसो केही भने पनि ए त्यस्तो नभन्नुहोस् है भन्ने तपाईँले संरक्षण पनि गर्नुभएको छ? हजुर हजुर अनि अब बुढी मान्छे भएपछि अब यस्तो दुःख गरिया छ सबैले देखेको त्यही हुनाले उसको उहाँलाई कहिलेकाहीँ चाहिँ यहाँ त्यही त दण्डपालिकाहरू हटाउनु खोज्नु हुँदो रहेछ होइन अब कमसेकम यत्रो एज पुगिसकेको एउटा राम्रो ठाउँमा बस्नु अझ मिलाइदिएको बेस हुन्थ्यो होला है? होइन त्यो चाहिँ यस्तो अब यो एरियामा चाहिँ बस्ने भन्ने यहाँ राख्ने भन्ने कुरा चाहिँ भएन अब यहाँ बनाउँदै थियो कि हजुरको यहाँ खोल्दै थियो सबै खन्या थियो अनि पर उता गएर बस्नुभयो अनि पछि फेरि यहाँ चाहिँ अनि फेरि यहाँ अब बुढी मान्छेलाई त्यस्तो कसले गर्नु सक्छ हतपत भनेको अनि फेरि आउनुभएको यस्तै उहाँलाई चाहिँ त्यति लेखपट पनि नहुँदो रहेछ त्यस्तो उहाँहरूको आर्थिकहरू कसरी हेरिदिनु भएको छ तपाईँले? अनि त्यो त अब मैले नै भनिदिन्छु मम्मीलाई यो यहाँ यति छ उति छ भनेर भनिदिन्छु अब ठुल्ठुलो हिसाबले मम्मीले नै गर्नुहुन्छ मुखैले। हजुर ब्याङ्क एकाउन्ट छ तपाईँको? तपाईँको एकाउन्ट दिनु है हामीले लेखेर आउँछ छोरासँग माग्छौँ हामी राखिदिन्छौँ है तपाईँलाई यो तपाईँको दुःख कसैले देख्यो भने होइन एकाउन्ट भनेको चेकबुक क्या मम्मी चेकबुक चेकबुक छ तपाईँसँग? चेकबुक तपाईँलाई अब पोखरा बाहेक कहाँ कहाँ जाने इच्छा छ? अब यता त छ नि कहाँ कहाँ जाउँ नि अब हिँड्नु सक्दैन उकालो ओह्रालो अहिले त हिँड्नु पर्दैन नि त प्लेन भइहाल्छ गाडीमा गइहाल्नुहुन्छ होइन कहाँ कहाँ जाने इच्छा छ? भए पनि अब कहाँ जाने र जस्तो अस्ति हामीले सोध्न बिर्स्यौँ तपाईँले यहीँ परौठा राख्नुभन्दा अगाडि चाहिँ पहिला के राख्नु भएको थियो कहाँ थियो तपाईँ? केही पनि थिएन केही पनि थिएन यो मेरो दुःखको रुन्चसिप हो क्या यो रुन्चसिप किन रुन्चसिप भने मेरै छोराले आमा काम नगर भनेर भन्यो झन्नै महिना दिन जस्तो भोकै बसेँ म महिना दिन जस्तो भोकै बस्दाखेरि मलाई ठाउँ यो उसमा मेरो केही पनि थिएन अनि आधा लिटर तेल दिनु न म भात पकाएर खान्छु आज भनेर भन्दाखेरि मलाई कसैले पत्याएनन् अनि त्यतिखेर पनि म रोएँ अनि गइवरिकन 1000 रुपियाँ काटेर त्यो मैले मोमो चिउरा र पाउरोटी खाएको पैसा तिरेँ अनि बाँकी रह्यो 500 500मा मोबाइलमा पैसा हाल्ने 100 अनि 400ले मैले यो उद्घाटन गरेर यहाँसम्म पुगेँ। मैले नातिको चिकित्सा गरेँ, नातिलाई उपचार गरेँ, छोरो बिमारी भयो छोरोलाई उपचार गरेँ, बुढो उपचार गरेँ, गर्दा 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 गर्दै पैसा सिद्धिँदै गयो, मान्छे पनि सिद्धिँदै गए। कतिजना मरेछन् मेरो हातबाट भने, ठुली छोरी सिक्किम पुगेर मर्यो, त्यसलाई पनि 20,000 रुपियाँ पठाएँ। हेनतेन गरेर मेरो पैसा पनि सिद्धियो, मान्छे पनि सिद्धे। मेरो अहिले मेरो कुनै ऊ छैन कि दुःखको दुःखै मेरो जिन्दगी जाने रहेछ भनेर भनेको छु। यो बाबुलाई पनि मैले भनेको छु, दुःख भए पनि म आमा छोरा आमा नै भएँ, सुख भए पनि जे भए पनि एउटा 1 चिम्टी माटो दिने छोरो चाहिँ तपाईँ हुनुहोस् बाबु भनेको छु। त्यो मैले। तपाईँको जन्मदिन कहिले थाहा छ? जन्मदिन मेरो जेठ महिना हो। कति गते हो? जेठ 15 गते। 15 गते तपाईँको त्यो दिन बर्थडे रहेछ, जन्मदिन रहेछ। त्यहाँदेखि चाहिँ 81 वर्ष लाग्नुहुन्छ अब यो जेठ 15बाट? हजुर हजुर हजुर, यो जेठको 15 देखि 81मा लाग्छु, 80 र 1 मा लाग्छु। इन्डिया चाहिँ कति वर्षसम्म बस्नु भएको थियो तपाईँ? इन्डियामा 3 वर्ष बसेँ। 3 वर्ष बस्दाखेरि त्यहाँ पनि एउटा गुरुङ गुरुङसँग गएको। त्यो गुरुङले चाहिँ माया गर्ने, त्यो मगर्ने चाहिँ मगर्ने सत्यै मगर्ने। एकपल्ट त हिन्दी कुराबाट जुत्ताको माला लाउँगा तेरा भनेर भन्यो। अनि अनि म जुत्ताको माला लाउँदो रहेछु कि तँलाई लगाउँदो रहेछु भनेर भने। पछि त कुहिरेहरूले धुनधान अम्बर तेरो लोग्ने स्वास्नी नहुने रहेछ, नोटी गरिदिए। अनि 1 रात पनि नबसिकन म हुत्तेर गाडी चढेर यो होटलमा आएर गाडी फेरेर टिकट काटेर गाडी फेरेर आएको। यो बालुवाटारको टुडाल देवी एरियामा बस्नु भएको छ, कति वर्ष भयो यो ठाउँमा बस्नु भएको छ तपाईँ? यही ठाउँमा बसेको त कति 40 चाहिँ 5 वर्ष भयो। 45 वर्ष भयो। 45 वर्ष भयो। यही यहाँ यो मन्दिर बाहेक घर पनि त्यति थिएन होला? घर पनि थिएन, जङ्गल थियो। त्यो स्याहार कराउँथ्यो बेसमारी, जङ्गल थियो। ऊ त्यो डिलमा मान्छे पल्थे, ज्यापुहरू पल्थे। अनि गीत गाउन आउँछ? खै गीत त आउँदैन होला। एकजना हिरोइन पनि आएको थियो भन्नुभएको थियो तपाईँको? हिरोइन आएको थियो। पछिल्लो समयमा चाहिँ किन आफ्नो सन्तानहरूले उस्तो आमा जस्तो हामी धेरै ठाउँमा जान्छौँ, यस्तो धेरै कथाहरू आँखा रसाउने कथाहरू देख्छौँ होइन, किन आफ्नो सन्तानले आमालाई यस्तो अवहेलना गरेको जस्तो लाग्छ तपाईँलाई? तपाईँ त एकजना आफ्नो घरमा आमा बुवा हुँदै होइन यसो बेसाएर आमालाई यसरी गाइड गर्नुभएको छ होइन, यो के कारणले हो? बेसी यो समाज परिवर्तन भइरहेको किन यस्तो लाग्छ हजुरलाई? यो समयले नै हजुर, यो समय हजुर समयले नै हो। सबै मनी माइन्डेड र स्वार्थी भए। हजुर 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 समयले हजुर। तपाईँको आमा छोराको यो माया देखेर मलाई एकदमै खुसी पनि लाग्यो होइन, हामीलाई उहाँको सुन भिडियो आउँदा यसरी देख्दाखेरि मैले पनि खासमा फेसबुकमा एउटा वालमा पढेको फोटो देखेर आएको होइन, तपाईँ जस्तो छोरा पाउँदाखेरि मलाई एकदमै खुसी लाग्यो है। तपाईँले के भन्नुहुन्छ छोरालाई अन्तमा? म छोरालाई त छोरो भन्छु, आफ्नो मेरै छोरो भन्छु। अर्को त म भए पनि के हुन्छु कसो हुन्छु, मरेपछि चाहिँ मैले धेरै भिरा पनि दिन्न। मलाई एउटा म मर्दाखेरि एउटा 1 कल फोन मात्रै उठाइदिए हुन्छ भनेको छु। अन्तिममा आफ्नो दागबत्ती अथवा के हुन्छ होइन त उहाँकै छोराबाट गर्न चाहनु? उहाँबाट नै पाउनु सकौँ। नबोलाउने अब उसले अब आमा छैन भनेर त्यागेको छ मलाई। आमा छैन भनेपछि म पनि अब किन खोजी गरिरहने, बखत बखतमा खा भनेर भन्दा त राम्रो हातले टिपेर माजेर खाँदैन। अनि मलाई नखाने मान्छे मलाई ऊ नै भयो। दुईजनालाई मनैदेखि तपाईँहरूको यो माया आमा छोराको माया कहिले नघटोस् है। तपाईँ जस्तो अहिले धेरै आफ्नो सन्तानले आफ्ना बुवा आमालाई वृद्धाश्रममा अथवा बाटोमा छोडेका हुन्छन् होइन, तपाईँको यो कुरा सुनेर अथवा देखेर होइन तपाईँ जस्ता हजारौँ छोराहरू जन्मन् है, हाम्रो शुभकामना है। तपाईँ एकदमै यो माया कहिले नघटोस्। हस् हस् थ्याङ्क यू हजुर। धन्यवाद। मैले यो छोरो र मेरो आज एउटै फोटो खिचेर राख्नु भएको छ। अब पत्रकार आएर कहाँको कहाँको मान्छे भेला भयो, अब बोल्नु पनि पाइयो, आमा छोरा भएर बोल्नु पनि पाइयो। यो शुभकामना सधैँ सधैँभरिलाई गाउँ घर छरछिमेकी डाँडा काँडा हिमाल तराई सारा छापिएको होस्, मेरो दुःख सबले देखेको होस्। यो छोरोले चाहिँ केही गरिकन दुःखमा मलाई एउटा औषधि मात्रै पाए पनि म खुसी हुन्छु। हामीलाई तपाईहरुसँग भेटेर खुसी लाग्यो। धन्यवाद।